नमस्कार, हामीसँग नेपाल नेसनल टिमका डिफेन्डर निकै रिलायबल डिफेन्डर सन्दीप राई हुनुहुन्छ। सन्दीप राई, यहाँलाई स्वागत गर्न चाहन्छौँ। एमनसँगको फ्रेन्डली म्याचलाई कसरी लिइराख्नु भएको छ? उत्साहपूर्वक नै लिइरहेको छु होइन। एउटा हाम्रो घरेलु लिग सिद्धिएको अवस्थामा हामी अब यहाँ एक हप्ताको ट्रेनिङपछि आएको छौँ होइन। यो हरेक देशमा यस्तो इन्टरनेसनल म्याचहरू खेल्नु नै पर्ने हुन्छ एक हप्ताको ट्रेनिङमा। सबै खेलाडीहरू अब फिट नै देखिरहेछन् होइन। अब कतार जस्तो ठाउँमा आएर जेस गर्मी न गर्मी छैन, अहिले छैन, मौसम पनि सुटेबल छ हामीलाई। म अलिक उत्साहपूर्वक नै हेरिरहेको छु। जस्तो अब हामीले धेरै लामो समय अगाडि खेलेका थियौँ यमनसँग, अब हामी अब पछिल्लो समयमा हामीले उनीहरूको गेम प्लान त्यति खेलाडीहरूले देख्न पाएका पनि छैनन्। त्यो हिसाबमा एउटा अननोन टिम हुँदाखेरिको एउटा तपाईँहरूको टिमको स्थिति या माहौल सोचाइ चाहिँ के छ? हामी धेरै खेलाडीहरूले युट्युबमा हेरेको छौँ होइन। यमनले अस्ति भर्खर लेटेस्ट म्याच मलेसियासँग खेलेको छ, मनले हारेको रहेछ मलेसिया, के अरे यमन, हामीले हेरेको थियौँ भिडियो हेर्दा फेरि अलिकति उनीहरू अलिकति फास्ट देखिएको छ होइन। तर केही पनि छैन, हाम्रो खेलाडीहरू सबै फिटै छ। अस्ति भर्खर साफ च्याम्पियनसिप जित्दाखेरि जुन प्रदर्शन गरेको थियौँ एउटा होइन, टिमवर्कको चाहिँ भावना एकदम हुनुपर्छ जस्तो लाग्छ। एउटा टिमवर्क भएर खेल्यौँ भने यमन त्यति गाह्रो टिम र यहाँलाई जितको लागि हामी शुभकामना दिन्छौँ। थ्याङ्क यू।